नमस्ते, वेलकम बैक टु माई युट्युब च्यानल एसडी लाइफ। आज म फेरि क्वाड्रेटिक इक्वेसन क्लास 10 एसईकै एउटा विथिन कन्टेन्ट एरियाबाट एउटा राम्रो क्वेसन लिएर आएको छु। मलाई लाग्छ यो प्रोबेबल क्वेसन हुनसक्छ, यसको प्रोबेबिलिटी हाई देख्दैछु म। ध्यान दिनु होला, टाइप यस्तै आउन सक्छ। यो नआए पनि यो मध्येको कुनै एउटा आउला। एबिसिडी D2 नआए पनि एउटा चाहिँ दुईटा चाहिँ फस्छ, ध्यान दिनु होला। सुरुदेखि नै मजासँग सुरु गरेँ। Observe the graph of the function f of x and answer the following question. मैले यो ग्राफ आफैले बनाएर रेडी राखेको छु। Observe the graph of a function f of x and answer the following questions. Question नम्बर A मा छ, write the equation of the line of symmetry of the parabola. यो फंक्शनको लागि यो फंक्शन f of x लाई रिप्रेजेन्ट गर्ने पेराबोला हो, ग्राफ हो। Identify the vertex and y intercept from the graph alongside vertex पनि निकाल्नु छ हामीले, अनि y intercept निकाल्नु छ। Find the equation of the parabola. यो parabola को इक्वेसन निकाल्नु छ। Calculate the remainder when the equation of parabola is divided by x plus 2. पोलिनोमियल पनि यही जोडिएको छ। If f of x is shifted to in its left side, determine the new equation. to in left side मा शिफ्ट गर्यो भने चाहिँ नयाँ इक्वेसन के हुन्छ त्यो पनि सोधेको छ। एकदमै सजिलो क्वेसन, यो चारवटा क्वेसन ध्यान दिएर हेर्नु। मैले सुरु गरेँ यसको सोल्युसन हियर। अब यहाँ ग्राफबाट सिधै हामी लेख्न सक्छौँ ए नम्बरको आन्सर। ए नम्बरमा सोधिरहेछ, राइट द इक्वेसन अफ लाइन अफ सिमेट्री। इक्वेसन अफ लाइन अफ एक्स इक्वल्स टु माइनस बी ओपन 2 हुन्छ। अब यहाँ हेर्नुहोस् त, यहाँ यहाँ भर्टेक्स यहाँ दिएको छ, मैले ग्राफमा एरो गर्दैछु, भर्टेक्स यहाँ दिएको छ। यहाँ एक्सको भ्याल्यु कति छ त? एक्सको भ्याल्यु हुनुपर्ने कति हो? माइनस बी ओपन 2 हो। माइनस बी ओपन 2 को ठाउँमा माइनस 2 छ भनेपछि एक्स इक्वल्स टु माइनस 2 के रहेछ त? इज द लाइन अफ सिमेट्री अफ द पेराबोला। इज द line of symmetry of the parabola इक्वेसन। क्वेसन नम्बर 1 सकिएको छ। अब क्वेसन नम्बर 2 मजासँग हेर्न सक्नुहुन्छ। अलिकति मैले माथि गरेँ, यही अलि मिलाएर लेख्नु पर्ने छ मैले। बी नम्बर ओके। अब यो बी नम्बरमा आइडेन्टिफाई द भर्टेक्स हो, क्लियरली देखिरहेछ भर्टेक्स टर्निङ पोइन्ट। मैले यहाँ एरो दिएर देखाइसकेको छु। भर्टेक्सलाई मैले ए लेखेको छु यहाँ, -2, -1। भर्टेक्स कति छ त हाम्रो? -2, -1 छ भर्टेक्स सक्यो। अब हामीलाई यहाँ के सोधेको छ? एन्ड वाइ इन्टरसेप्ट हो। वाइ इन्टरसेप्ट भनेको वाइ को भ्याल्यु एक्स को भ्याल्यु 0 हुँदाखेरि यो हेर्नुहोस् त, यहाँ डी भन्ने पोइन्ट दिएको छ, यहाँ डी भन्ने पोइन्ट छ, यहाँ डी भन्ने पोइन्ट हेर्नुहुन्छ 0,3। यो वाइ इन्टरसेप्ट हो। मैले ट्याक्कै यसलाई गर्न खोजेँ, कन्ट्रोल यसलाई मिलाउँछु यहाँनिर, डिलिट अनि इरेज गरेँ यसलाई। वाइ इन्टरसेप्ट यहाँबाट देखाउँछु म। ओके, नो प्रब्लम। ओके, ल ठिक छ, भर्टेक्स भइसक्यो हाम्रो। अब यहाँ म लेख्छु वाइ इन्टरसेप्ट। ओके, वाइ इन्टरसेप्ट कति छ त? वाइ इन्टरसेप्ट 3 छ। वाइ हाम्रो के हो त? 0,3। एक्स को भ्याल्यु 0 हुने, एक्स को भ्याल्यु 0 हुँदाखेरि वाइ को भ्याल्यु कति? तिनै के हो त? हाम्रो वाइ इन्टरसेप्ट हो। पोइन्ट यो वाइ इन्टरसेप्ट भनेको कस्तो हो भने चाहिँ वाइ इन्टरसेप्ट यस्तोले 0,3 लेख्दा पनि हुन्छ। एक्स को भ्याल्यु 0 हुँदाखेरि वाइ को भ्याल्यु कति? त्यो नै वाइ इन्टरसेप्ट हो। अहिले हाम्रो 3 छ वाइ इन्टरसेप्ट। 0,3 पोइन्ट भन्दाखेरि 0,3 भन्दा हुन्छ। अर्को हामीलाई सी नम्बर क्वेसनमा सोधेको छ, फाइन्ड द इक्वेसन अफ द पेराबोला। अब सी नम्बर क्वेसनको धेरै सजिलो आन्सर पनि छ। म सी नम्बर क्वेसनको आन्सर दुईटा वेबाट सिकेँ। एउटा यहाँ एक्जाममा जसरी गर्दा भन्छ, यहाँ हेर्नुहोस् त, एक्स एक्सिसमा कुन कुन पोइन्टमा कट गरिरहेको छ? एउटा बी छ, एउटा सी छ। मतलब यहाँ एउटा एक्स को एउटा भ्याल्यु कति छ? -3 छ, एन्ड एक्स को अर्को भ्याल्यु कति छ त? -1 छ। अब मैले योभन्दा अघिल्लो भिडियोमा पनि राखेको छु, लाइन एक्स वाइ इक्वल्स टु 0 र प्याराबोलाको इन्टरसेक्टिङ पोइन्ट त्यो प्रकारको सोल्युसन हो। एक्स को भ्याल्युहरू एउटा भ्याल्यु -3, एउटा भ्याल्यु -1 छ। अब रुट निकाल्दाखेरि एक्स प्लस 3 यसलाई त ल्याउने इन्टु एक्स प्लस 1 इक्वल्स टु 0 गरिदिएपछि क्वाड्रेटिक इक्वेसन बन्छ। भनेपछि के बन्ला त? एक्स स्क्वायर प्लस कति भयो त? एक्स प्लस कति भयो त? 3x प्लस कति भयो त? 3 इक्वल्स टु 0 भयो।
त्यो भने कति भयो त एक्स स्क्वायर प्लस 4x प्लस 3 इक्वल्स 0 यो क्वाड्रेटिक इक्वेसन आउँछ। तर डाइरेक्ट यसरी न यो अब सधैँ यो एक दुईटा केसहरुमा यो टेक्निक अलि काम नगर्न सक्छ, एक्स्ट्रा भ्यालुहरु नदेखिन सक्छन् ग्राफमा। त्यही भएर म जनरल वे सिकाउँछु, जनरल वे सिक्नुलाई ध्यान दिनु। जनरल वेको जनरल वेबाट हामीले कसरी निकाल्ने, हामीले के गर्ने भने लेट y इक्वल्स टु ax स्क्वायर प्लस bx प्लस c। ओ यो हाम्रो जनरल इक्वेसन भन्ने बी द इक्वेसन अफ पेराबोला, बी द इक्वेसन अफ पेराबोला, इक्वेसन अफ पेराबोला। यसलाई हामीले चाहिएको इक्वेसन हो f अफ x भन्नुस् न, के फरक पर्दैन पेराबोला। अब यो पेराबोला कुन कुन पोइन्टबाट पास भइरहेछ, सिन्स 1 passes through कुन कुनबाट पास भइरहेछ। अब म यहाँबाट देखाउँछु, हेर्नुस् ग्राफमा हेर्नुला, म सजिला पोइन्ट लिन्छु, म यो तीनटा पोइन्ट लिदिन्छु, सकियो। म यो -3, 0 -1, 0 0, 3 यो तीनटा पोइन्ट लिदिन्छु। जो पोइन्ट लिदा पनि हुन्छ, फरक पर्दैन। मैले ल जो पोइन्ट टेक्सिता पनि हो, जति धेरै पोइन्ट छ नि, जुन तीनटा पोइन्ट भयो भने, तीनटा पोइन्ट किन भने भनेपछि एउटा ए निकाल्नु छ, एउटा बी निकाल्नु छ, एउटा सी निकाल्नु छ, तीनटाको लागि तीनटा पोइन्ट चाहियो भनेपछि मैले तीनटा पोइन्ट लिएँ। वान पासेस थ्रु कति को पोइन्टबाट पास भइरहेछ, एउटा मैले देखेको यहाँ 0,3, अर्को मैले देखेको -3, 0, अर्को मैले देखेको चाहिँ भर्टेक्स दिए मैले -2, -1। यो तीनटा पोइन्टबाट जुनसुकै तीनटा पोइन्ट लिदा पनि तीनटा चाहिँ चाहिन्छ। हेर्नुस् त 0,3, -3, 0, -2, 1 ठीक छ। अब फालो यो तीनटै पोइन्टलाई त्यो इक्वेसन नम्बर 1 मा राखौं। 1 मा राख्दाखेरि के हुन्छ त, एउटा पोइन्ट राखे मैले फर 0,3, 0,3 को लागि x को भ्यालु 0 राख्दा y को भ्यालु 3, y को भ्यालु 3 आयो, x को भ्यालु 0 राख्दा 0 इन्टु a इन्टु कति भयो 0 प्लस b इन्टु कति भयो 0 प्लस c। यहाँबाट डाइरेक्ट हामीले c को भ्यालु कति पायौं त 3। यसलाई हामी फर्दर युज गर्न सक्छौं। c को भ्यालु सुरुमै आयो 3। अब अर्को पोइन्ट राखौं फर, अर्को पोइन्ट मैले राखे -3, 0, -3, 0 को लागि y को भ्यालु 0 आयो, x को भ्यालु -3, a इन्टु -3 को स्क्वायर प्लस b इन्टु -3 प्लस c गर्दियौ। यहाँ इक्वेसन निकाल्दाखेरि के हुन्छ 0 इक्वल्स टु कति हुने त यहाँ 9a हुने हो, माइनस b हुने हो, प्लस c को भ्यालु चाहिँ कति छ 3 छ। मैले सबै -3 ल्याउदा लाग्दिन्छु म। ओके, यहाँ कति हुन्छ 9a हुन्छ माइनस b हुन्छ, 3 ल्याउदा लागि -3 भयो। यहाँ 3 छुट्या छ, हेर्नुलाई 3 छुट्या छ, -3b हो। यहाँ पनि के भयो त -3b भयो। 3 डिभाइड गरिदियौ, 3a आयो, माइनस के आयो b आयो, इक्वल्स टु -1। 3a माइनस b इक्वल्स टु -1 आयो। यसलाई मैले इक्वेसन 2। अब यहीँनिर लेख्छु, अर्को पोइन्ट पनि यहीँनिर लेख्छु। फर कुन पोइन्टको लागि त -2, -1। अब यहाँ हेर्नुस् y को भ्यालु कति छ अहिले, y को ठाउँमा कति छ -1। मैले त कहाँ राखिरा हो यो पोइन्टहरुलाई, इक्वेसन नम्बर 1 मा। इक्वेसन नम्बर लेफ्ट साइडमा के छ y छ, अनि राइट साइडमा के छ ax स्क्वायर प्लस bx प्लस c छ। y को भ्यालु लेफ्ट साइडमा राखेले -1, a इन्टु x स्क्वायर -2 को स्क्वायर, अनि के भयो त प्लस b इन्टु x -2 प्लस c को भ्यालु चाहिँ कति छ 3। यहाँबाट कति आयो त -1 -2 को स्क्वायर 4a भइहाल्यो, -2b भइहाल्यो, प्लस कति भयो त 3 भयो। यसलाई यता ल्याउँछु म, 4a - 2b इक्वल्स टु यता गएर -4 भयो। 2 ले डिभाइड गर्दा के हुन्छ त 2a - b इक्वल्स टु कति हुन्छ -2 हुन्छ। यसलाई म इक्वेसन नम्बर 3 भनिदिन्छु, इक्वेसन नम्बर 3। अब इक्वेसन सबट्र्याक्टिङ इक्वेसन 2 र 3 लाई सल्भ गर्छु। इक्वेसन 3 फ्रम 2 के आउने रहेछ हेरौं। 3 लाई 2 बाट घटाउँ, 3a - b इक्वल्स टु -1, अनि के छ 2a - b इक्वल्स टु -2 छ। म सबट्र्याक्ट गर्दैछु, के आयो त माइनस, दिस इज प्लस, यो कति आयो त 1 आउँछ, b र b काटिन्छ, अनि a को भ्यालु कति आउँछ त 1। a को भ्यालु कति आयो 1, a को भ्यालु 1 आएको छ। अब कुनै एउटा इक्वेसन युज गर्छु म। यस, इक्वेसन कति फ्रम इक्वेसन कति डबल आई भने मैले डबल आई बाट के हुने 3 इन्टु a को भ्यालु 1 राखे -b इक्वल्स टु -1। अब b लाई त लाग्छ 3 प्लस 1 इक्वल्स टु कति भइहाल्यो b भइहाल्यो। यहाँबाट b को भ्यालु कति आयो त, मैले के देखेँ भनेपछि a को भ्यालु यहाँ म सर्कल गरिहाल्छु, ध्यान दिनुलाई। a को भ्यालु कति आएको देखेँ 1,
बी को भ्यालु कति आएको देखि 4 अनि हाम्रो सी को भ्यालु सुरुमै कति आछ 3 भनेपछि therefore the required equation of parabola the required equation of parabola is parabola को required equation के छ त हाम्रो y भन्दा पनि हुन्छ f of x भन्दा पनि हुन्छ y नै भरि अहिले मैले y नै मानेको छु ax स्क्वायर भनेको a को भ्यालु 1 छ bx भनेको 4x भयो c भनेको कति भयो त 3 यो हाम्रो रिक्वायर्ड इक्वेसन अफ के भयो त प्याराबोला यस अब क्वेशनमा सोधेको के छ भने चाहिँ प्याराबोलाको इक्वेसन निकाल्ने क्याल्कुलेट द रिमाइन्डर व्हेन द इक्वेसन अफ प्याराबोला डिवाइडेड बाइ x प्लस 2 डिवाइड गर्दा रिमाइन्डर के आउँछ भने अगेन भनेर जोड्छु यहाँनिर म अगेन त्यो प्याराबोलाको इक्वेसनलाई f अफ x मानिदिन्छु लेट f अफ x इक्वल्स टु कति भ्यालु x स्क्वायर प्लस 4x प्लस 3 अनि डिवाइजर के छ त डिवाइजर छ हाम्रो x प्लस 2 अनि युजिङ रिमाइन्डर थ्योरमले के भन्छ p अफ x f अफ x लाई x प्लस a ले डिवाइड गर्दाखेरि त्यो x माइनस a ले डिवाइड गर्दाखेरि f अफ a के हुन्छ त रिमाइन्डर हुन्छ भनेपछि अहिले रिमाइन्डर इक्वल्स टु के भयो त रिमाइन्डर इक्वल्स टु के हुने f अफ a हुने a भनेको -2 छ किनकि यसलाई हामीले x के लेख्न सक्छौं -2 लेख्न सक्छौं भनेपछि यहाँ a भनेको त्यहाँ आयो -2 आयो ध्यान दिनु अब f अफ -2 को के भयो स्क्वायर भयो प्लस 4 इन्टु कति भयो -2 भयो प्लस कति भयो 3 दिस इज 4 दिस इज -8 प्लस कति भयो 3 ठीक छ अनि यहाँ कति भयो त 7 -8 दिस इज -1 कति आयो त रिमाइन्डर देयरफोर रिमाइन्डर इक्वल्स टु कति आयो त -1 क्वेशनमा गए म क्वेशन नम्बर डी अलि फास्ट जाँदैछ ध्यान दिनु स्लो गरिरहेनु होला f of x is shifted 2 units left 2 unit left shift गर्यो भने के हुन्छ अब 2 unit left shift गर्दाखेरि के हुन्छ राइट शिफ्ट गर्दाखेरि के हुन्छ अप शिफ्ट अप गर्दाखेरि के हुन्छ डाउन गर्दाखेरि के हुन्छ यो होरिजेन्टल मुभमेन्ट र भर्टिकल मुभमेन्टको कुरा आउँछ यो म अर्को भिडियोमा पुरै डिटेलमा भन्छु अहिले म सर्ट यसको मात्रै आन्सर दिन्छु ध्यान दिनु होला म यो शिफ्टिङको बारेमा अलग भिडियोमा पढाउने छु अहिले म सिधै डी नम्बरको आन्सर दिन्छु ध्यान दिनु होला के डी नम्बर 2 युनिट लेफ्ट शिफ्ट गर्नु छ when f of x is shifted यहाँ लेखे मैले when f of x parabola is shifted 2 units left 2 unit left side shift गर्यो भने के हुन्छ लेफ्ट साइड शिफ्ट गर्यो भने के हुन्छ the new equation of parabola is the new equation of parabola is the new equation of parabola is new equation के होला त f of x लाई चेन्ज गर्नुपर्छ x माइनस जति युनिट शिफ्ट गर्यो अब 2 युनिट शिफ्ट गरे अब लेफ्ट शिफ्ट गरे भने -2 भयो x प्लस 2 भयो x माइनस a हो a भनेको 2 युनिट छ लेफ्ट हुँदा -2 भयो के भयो त f of x माइनस a भयो यो भने f of x प्लस a भयो यो लागि लेफ्ट शिफ्ट गर्दाखेरि उल्टो रिलेसन छ भन्ने सम्झिँदा पनि हुन्छ लेफ्ट शिफ्ट गर्दा +2 गर्नु पर्यो 2 युनिट लेफ्ट गर्दा राइट शिफ्ट गर्दा x - 2 गर्नु पर्यो ध्यान दिनु होला ग्राफ पनि देखाउँछु कति आउँछ त यो x स्क्वायर छ x को ठाउँमा x + 2 भइसक्यो अब x + 2 को स्क्वायर 4x छ x को ठाउँमा x + 2 भइसक्यो अनि 3 छ 3 को 3 नै भयो के होला त फेरि x स्क्वायर + 2ab 4x + 4 प्लस मल्टिप्लाई गर्नुस् 4x 4 to 8 + 3 भयो this is x square plus 8x भइसक्यो है प्लस 15 अनि यो न्यू इक्वेसन अब नेचर अफ रुट्स को पनि कुरा गरेको थियो क्वेशनमा मैले त्यो हटाइदिएको छु अब नेचर अफ रुट्स मा हामीले डिस्क्रिमिनेन्ट को कुरा गर्नु छ b² - 4ac पोजिटिभ आए के हुन्छ नेगेटिभ आए के हुन्छ जेरो आए के हुन्छ त्यो पछि कुरा गरौँला त्यही भएर मैले यो क्वेशनबाट त्यो सानो पार्ट हटाइदिएको छु ध्यान दिनु होला ओके के छैन सुरुदेखि मजाले यो इक्वेसन निकाल्नु त धेरै सजिलो छ यो मैले जेनरल वे सिकाएको मात्रै हो कसरी जाने भनेर सर्टकटमा मैले सी नम्बरको दुईटा वे सिकाइदिएको छु यो अलि यो मैले लेख्नुपर्ने कुरा हुन्छ अलिकति कम लेखेको छु मैले यसलाई अल्टरनेटिभ मेथड भनेर सम्झिनु होला जेनरल मेथड चाहिँ यो इक्वेसन मान्ने गर्नु होला तीनवटा पोइन्ट भएपछि ए बी र सी को भ्यालु आउँछ सजिला पोइन्ट भयो भने चाहिँ क्याल्कुलेसन इजी हुन्छ ध्यान दिनु होला ओके अब
सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। म योपालि सबै भिडियो हाल्ने प्रयास गर्नेछु। अब कति टाइमले कति नै आउँछ होला। यो मजाको क्वेसन थियो। यो फर्स्ट टर्मलाई टार्गेट पनि गर्न सक्छ यस्तो क्वेसनले। ध्यान दिनु होला। फर्स्ट टर्म भइसकेको छ छैन, कुन स्कुलबाट पढ्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। ओके, थ्याङ्क यू, किप वाचिङ।